नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय गौरवका आयोजना निर्माणमा सरकार उदासीन, गेजुवाका कारण बुढी गण्डकी आयोजना अझै अन्योलमा। गर्मी मौसम सुरु भइसकी आगलागी र हावाहुरीका घटना बढ्दै पूर्व तयारी र जनधनको क्षति न्यूनीकरणमा सरकार उदासीन। चुनावी गठबन्धन गर्ने विषयमा सत्ता गठबन्धन भित्रै मतान्तर, एकीकृत समाजवादी र माओवादी तयार हुँदा कांग्रेसको अलमल। रुसले युक्रेनमा जैविक हतियार आक्रमणको योजना बनाइरहेको अमेरिकाको दाबी, युक्रेनमा जैविक हतियार विकासको आरोप झुट्टो भएको जिकिर। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएको बुढी गण्डकी जलविद्युत आयोजना अघि बढ्न सकेको छैन। 2071 सालमा नै विस्तृत प्रतिवेदन तयार भएको आयोजना कतिबेला ठेकेदार कम्पनीको लापरवाही त कतिबेला राजनीतिक खिचातानीले अझै सुरु हुन सकेको छैन, जसले गर्दा जनतामा पेट्रोलियम पदार्थ मार्फत उठाइएको अरबौं रकम पनि सदुपयोग हुन सकेको छैन। एक रिपोर्ट। 2071 सालमा डीपीआर तयार भएपछि 8 वर्षमा बुढी गण्डकी आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर सरकार आफैले बनाउने वा बाहिरी कम्पनीलाई दिने विषयमा उल्झन आउँदा 3 वर्षसम्म कुनै काम नै भएन। 2074 को जेठमा ऊर्जा मन्त्रालय र चाइनिज कम्पनी गेजुवाबीच आयोजनालाई ईपीसीएफ मोडलमा अघि बढाउने सम्झौता भयो। तर 2074 कै कार्तिकमा तत्कालीन शेरबहादुर देउवा सरकारले उक्त सम्झौतालाई खारेज गरिदियो। फेरि 2075 असोजमा तत्कालीन केपी शर्मा ओली सरकारले गेजुवालाई नै दिने निर्णय गर्यो। त्यसपछि निरन्तर रूपमा ऊर्जा मन्त्रालय र गेजुवाबीच विभिन्न समयमा वार्ता पनि भयो। तर गेजुवाले 1200 मेगावाटको आयोजना 800 मेगावाटमा झार्ने अडान लिएपछि कुनै प्रक्रिया अगाडि नै बढेन। अझै लामो समय त गेजुवा सम्पर्कविहीन नै भयो। तर अहिले फेरि गेजुवाले आयोजनाको विषयमा ऊर्जा मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको मन्त्रालयको दाबी छ। गेजुवासँग पनि हामीले वार्ता पनि भयो, उनीहरूसँग रेकर्ड अफ डिस्कसन पनि भएको थियो र यो बिचमा उनीहरूले के गर्न खोजिए र के भइरहेछ भन्ने प्रोग्रेसमा निरन्तर उनीहरूसँग छलफल भइरहेछ। तथापि उनीहरूले पनि अब ईपीसीबाट प्रतिस्पर्धा गरेर आयोजना दिने भने कहिले सूचना निकाल्छ भनेर चाहिँ मन्त्रालयमा प्रश्न पनि गरिरहेको अवस्था छ। यदि समयमा नै काम अगाडि बढेको भए अहिले आयोजनाले 1200 मेगावाट विद्युत उत्पादन गरिरहेको हुन्थ्यो। तर समयमा काम नसकिएपछि कार्यतालिका संशोधन गरेर 2083-84 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य सरकारको छ। यद्यपि सो समयमा आयोजना सम्पन्न हुनेमा मन्त्रालय नै विश्वस्त छैन। उता मुआब्जा लगायतका विषय अझै पनि यथावत नै छन्। गत पुस 30 गतिको मन्त्री परिषद बैठकले जग्गाको राजकट्टी नगर्ने निर्णय गरेसँगै आयोजना अगाडि बढ्ने अपेक्षा गरिएको थियो। तर अझै पनि आयोजनाको डुबान क्षेत्रमा रहेका घर गोठ लगायत भौतिक संरचनाहरूको मुआब्जा वितरण भएको छैन। त्यसमाथि अझै लगानी सुनिश्चित पनि भएको छैन। तर विभिन्न बैंक, वित्तीय संस्था, नागरिक लगानी कोष, सञ्चय कोषबाट व्यवस्थापन गर्ने तयारी मन्त्रालयको छ। एउटा त अब अहिले हामीले छलफल गरेको छौँ डोमेस्टिक बैंकहरूसँगै, उहाँहरू पनि धेरै इच्छुक हुनुहुन्छ आयोजनामा लगानी गर्नको लागि। त्यस्तै गरेर कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषले पनि आफ्नो फन्डिङ चाहिँ सो आयोजनामा लगानी गर्न इच्छुक छन्। तर समस्या के छ भने आयोजना अहिलेकै अवस्थामा चाहिँ महँगो देखिन्छ। 2073-74 देखि मुआब्जा वितरण सुरु गरेको सरकारले धादिङ र गोर्खातर्फ गरी 48,949 रुपैयाँ जग्गाको 34 अर्ब 6 करोड 49 लाख वितरण गरिसकेको छ। तर पनि मुआब्जा मात्र नभएर अन्य विषयमा सरकार अल्झिरहँदा एकातिर यसको लागत बढ्दै गइरहेको छ भने अर्कोतिर स्थानीय पनि रुष्ट बनेका छन्। सरकारले यस आयोजनाका लागि पेट्रोलियम पदार्थमा नागरिकबाट कर लिने गरेको छ। त्यसको रकम अर्बौं पुगेको छ। आयोजना ढिलो हुँदा प्रत्येक नागरिकले तिरेको कर पनि सदुपयोग हुन सकेको छैन। प्रत्येक वर्ष हावाहुरीको कारण ठूलो मात्रामा जनधनको क्षति हुने गर्छ। तर हरेक वर्ष आउने यस्ता प्राकृतिक प्रकोपको पूर्व तयारीमा सरकार संवेदनशील देखिँदैन। यस वर्ष पनि हावाहुरी र गर्मी मौसम सुरु भइसकेको छ, तर यस विरुद्धको तयारी भने खासै देखिँदैन। एक रिपोर्ट। नेपालमा हरेक वर्ष विशेष गरी बर्खायाममा विभिन्न प्राकृतिक विपत्तिका कारण जनधनको क्षति भइरहेको छ। यस्ता प्राकृतिक विपत्ति हरेक वर्ष आउने गर्छ। यस्ता घटनाबाट हुन सक्ने धनजनको क्षति कम गर्न पूर्व तयारी भने प्रभावकारी
हुन सकेको छैन, जसले ठूलो मात्रामा धनजनको क्षति बेहोर्नु परेको छ। समयमा नै पूर्व सूचना नहुनु र जनचेतनाको अभाव हुँदा यस्ता घटना वर्ष्यौनी बढ्दो छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने पूर्व तयारी भइरहेको जनाएको छ। दमकलहरू चालु अवस्थामा राख्ने, दमकलका ड्राइभरहरूलाई एकदम स्ट्यान्ड बाई राख्ने, घटना घट्ने बित्तिकै हटलाइन नम्बरहरू उपलब्ध गराउने, घटना घट्ने बित्तिकै तत्कालै दमकल लगायतका सामग्रीहरू, अग्नि नियन्त्रक सामग्रीहरू लिएर जाने, साथसाथै जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर ती कुराको पूर्वाधारहरू तयार गर्नुपर्छ र त्यसमा चाहिने आवश्यक नीति नियम कानुनहरू विधिहरू हामी यहाँबाट तयार गर्छौँ र स्थानीय स्तरबाट पनि जिल्ला स्तरबाट पनि चाहिँ घटनाहरू चाहिँ नियन्त्रणमा आउन सकेनन् भने, आगलागी नियन्त्रण आउन सकेन भने हामी प्रदेश सरकार, हामी सङ्घीय सरकार चाहिँ यसको लागि आफ्नो तयारी अवस्थामा बसेकै छौँ, बसि नै रहन्छौँ। यस्ता घटना हुन नदिन र भइहालेमा ठूलो मात्रामा धनजनको क्षति हुन नदिन स्थानीय र प्रदेश सरकार बीच समन्वय र आम नागरिक समेत सचेत रहन आवश्यक छ। अहिलेसम्म भएका घटनामा सम्बन्धित निकाय बीचको समन्वयको अभावको पनि प्रमुख कारण भएको प्राधिकरणको भनाइ छ। जुन प्रकृतिमा यो विपदका घटना भनेको एकदमै सम्पन्नभन्दा सम्पन्न मुलुकमा पनि घटना हुन्छन्, त्यसबाट धनजनको क्षति हुन्छ र त्यो दृष्टिकोणले गर्दाखेरि हामीले गर्नुपर्ने पक्षहरू धेरै छन्। त्यस कारणले पूर्ण रूपमा तयारी भएको छ, सम्पूर्ण कुराहरू हामीले पर्फेक्ट बनाएका छौँ भन्ने दावा त हामी गर्दैनौँ। तर पनि हाम्रो मुलुकको स्रोत साधन, हाम्रो क्षमता, हाम्रो संस्थागत क्षमता होइन, यी कुराको आधारमा चाहिँ हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले आवश्यक समन्वय गरेर यी कुरालाई व्यवस्थित गर्ने, सकेसम्म पूर्व तयारी अवस्थामा रहने चाहिँ हामीले प्रयास गरेका छौँ। एक तथ्याङ्क अनुसार 2078 वैशाखदेखि हालसम्म हावाहुरीका 55 घटना भएका छन्, जसबाट 3 जनाको मृत्यु भएको छ भने करिब 80 करोड बराबरको क्षति भएको छ। सोही अवधिमा 1996 स्थानमा आगोलागीको घटना भएका छन्। आगोलागीबाट करिब 2 अर्ब बराबरको भौतिक क्षति भएको छ भने 78 जनाको मृत्यु भएको तथ्याङ्क छ। यो विषयमा सरकारले हेक्का नराख्नु, पूर्व तयारी नगर्नु, सङ्कट पछिको विपदलाई प्रभावकारी व्यवस्थापन नगर्नु नै ठूलो समस्याको रूपमा रहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ताको नेतृत्व गरेको दल नेपाली कांग्रेस आगामी निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने नदिने बारे अझै प्रश्न देखिएको छैन। तर सत्ताधारी अन्य दल भने चुनावसम्मै गठबन्धनले निरन्तरता पाउनेमा ढुक्क देखिन्छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका कतिपय शीर्ष नेताहरूले कांग्रेस एक्लै चुनावमा जानुपर्ने बताइरहँदा मंगलबार पार्टी कार्यकर्तालाई निर्देशन दिँदै सभापति शेरबहादुर देउबाले गठबन्धन दलको विरोध नगर्न निर्देशन दिएका थिए। देउबाको उक्त अभिव्यक्तिपछि गठबन्धन चुनावसम्म निरन्तर जाने गरी शीर्ष तहमा सहमति भएको आकलन गरिएको थियो। गठबन्धनको निरन्तरताका पक्षमा अन्य सत्तारूढ दल रहे पनि कांग्रेस भने अझै स्पष्ट छैन। बुधबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस नेता कार्यकर्तालाई गठबन्धन हुन्छ या हुन्न भन्ने विषयमा नबोल्न निर्देशन दिए। उनले यसबारे केन्द्रीय समितिले निर्णय गर्ने पनि उल्लेख गरे। चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। त्यो चाहिँ के भन्दा मेच्योर हुन्छ, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ। त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसीसीमा कांग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ कांग्रेस अलमलिने पक्ष छैन। तर बुधबार नै पार्टीको केन्द्रीय समिति बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनकै निरन्तरताको पक्षमा अभिव्यक्ति दिए। हामी यो चुनावको तयारीको सन्दर्भमा
गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीलाई हाम्रो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। यस्तै नेकपा माओवादी केन्द्र पनि सत्ता गठबन्धन आगामी चुनावहरूमा एक भएर जाने गरी सहमति बन्नेमा विश्वस्त देखिन्छ। प्राइम टाइम्स एसडीको जनता जान्न चाहन्छन् कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले यस्तो बताएका हुन्। एमसीसी कारणले गर्दै गठबन्धन बच्यो भन्न सकिन्छ यो कुरा। अब तपाईँ निर्वाचनसम्म सँगै जानुहुन्छ, 4 दलीय गठबन्धन, सहकार्य, तालमेल हो। यो गठबन्धनको लागि यो निर्णय थिएन। कति बेला लाग्छ गठबन्धन बचाउनलाई यो निर्णय गरियो, मलाई त्यस्तो लाग्दैन। तर यो निर्णयले गठबन्धनलाई सुदृढ गर्नको लागि भने मद्दत गरेको छ भन्ने कुरा सही हो। अहिले सत्तारूढ गठबन्धनमा 4 दल छन्। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीको गठबन्धन चुनावसम्म नै जाने गरी अघि बढ्ने ती दलका नेताहरूको अभिव्यक्तिमा पाइन्छ। यसअघि सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा भने एमसीसीमा फरक मत राख्दै बाहिरिसकेको छ। सत्ता गठबन्धन एक भए नेकपा एमालेमाथि थप दबाव पर्नेछ। त्यसैले पनि एमाले कुनै पनि हालतमा सत्ता गठबन्धन तोडाउन चाहन्छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा रासायनिक वा जैविक हतियार हमला गर्ने योजना बनाइरहेको अमेरिकाले जनाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकेले रुसले जैविक वा रासायनिक हतियार प्रयोग गर्न सक्ने भन्दै सबैलाई सतर्क हुन आग्रह गरेकी छिन्। उनले अमेरिकी जैविक हतियार प्रयोगशाला र युक्रेनमा रासायनिक हतियार विकासको बारेमा रुसको दाबी निराधार भएको समेत बताएकी छिन्। युक्रेनमा अमेरिकाले रासायनिक हतियार विकास गरेको भनेर रुसले नयाँ चाल रचेको उनको आरोप छ। पश्चिमी अधिकारीहरूले ताजा आक्रमणहरूको बारेमा समान चिन्ताहरू साझा गरेपछि व्हाइट हाउसको प्रतिक्रिया बाहिर आएको हो। रुसले गैर परम्परागत हतियार प्रयोग गर्ने सम्भावनाले धेरै चिन्तित बनाएको व्हाइट हाउसले प्रश्न पारेको छ। अब खेलकुद समाचार। रियल मैड्रिड च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको आयोजना निर्माणमा सरकार उदासीन, गेजुवाका कारण बुढी गण्डकी आयोजना अझै अन्योलमा। गर्मी मौसम सुरु भइसकी आगलागी र हावाहुरीका घटना बढ्दै पूर्व तयारी र जनधनको क्षति न्यूनीकरणमा सरकार उदासीन। चुनावी गठबन्धन गर्ने विषयमा सत्ता गठबन्धनभित्र मतान्तर, एकीकृत समाजवादी र माओवादी तयार हुँदा काङ्ग्रेसको अलमल। रुसले युक्रेनमा जैविक हतियार आक्रमणको योजना बनाइरहेको अमेरिकाको दाबी, युक्रेनमा जैविक हतियार विकासको आरोप झुट्टो भएको जिकिर। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एसडी। नमस्कार।